कमल म पिएन गेम बस म ए यहाँ आन्दोलन छुट्न आयो भोलि बन्द होइन ल ल आफ्नो संविधान प्रदत्त मौलिक हकको प्रयोग गरेर हामी शान्तिपूर्ण विरोध गर्छौँ।
हिजो पनि गरेका थियौ आज पनि गर्छौ र भोलि पनि गर्छौ। म साथीहरुलाई अनुरोध गर्न चाहन्छु, हामी केही प्रश्नहरु लिएर संघर्षको मैदानमा छौ। हिजो तत्कालीन प्रधानमन्त्री के विश्व ओली प्रधानमन्त्री भइरहँदा अफगानिस्तानमा अत्यन्तै दुखद घटना घट्यो, धेरै नेपाली युवाहरु त्यहाँ मृत्युवरण गर्न पर्यो। प्रत्येक सेकेन्डमा कुन सेकेन्डमा गोली आरम्भ गर्नुपर्छ भन्ने अवस्थाको बीचमा तत्कालीन सरकारले 48 घंटा भित्र आफ्नो नेपाली नागरिक स्वदेश फिर्ता गर्न सक्ने, तर यो कठपुतली सरकार विदेशीको भोटले बनेको सरकार क्या हेरेर बसेको छ। आज प्रिय नेपाली दाजुभाइहरु प्रत्येक सेकेन्ड आफ्नो मृत्युलाई जितेर बसिरहेका छन्। यो सरकार छ, हाम्रो यसको जवाब हामी सरकारसँग माग्दैछौँ र माग्नेछौँ। म अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ खुबै ठुल्ठुला कुरा भइरहेका छन्। म यो कठपुतली सरकारलाई भन्न चाहन्छु, केपी शर्मा ओलीले बनाएको धरहरा के तिमी ढलाउन सक्छौ? केपी शर्मा ओलीले बनाएको रानी पोखरी के तिमीले पूर्ण सक्छौ? आज काठमाडौँवासीले मेलम्चीको पानी प्राप्त गरिरहेका थिए, प्राकृतिक विपत्तिका कारण त्यो कुरा रोकिएको छ। यो सरकारको ध्यान त्यो पानी ल्याउनेपट्टि छैन। प्रशासनका मान्छेहरू खटाएर सडकमा अग्रगमनको पक्षमा लोकतन्त्रको पक्षमा आवाज उठाउने विद्यार्थीमाथि लाठी वर्षा गरेको छ, यसको हिसाब किताब समयमा हुनेछ। यो कुरा विद्यार्थी साथीहरूलाई हार्दिकता पूर्वक अनुरोध गर्दै हाम्रो यो अनिराशुभको कार्यक्रममा सहभागी भइदिनु भएकोमा युवा सङ्घ नेपालका स्थायी कमिटी सदस्य हरि रञ्जन, युवा सङ्घका नेताहरू पानबहादुर जीसी, विकास अधिकारी सुभाष सापकोटा लगायत सबै नेताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फेरि यो नियमित सङ्घर्षको कार्यक्रम आगामी दिनमा फेरि पनि सुचारू हुनेछ, म साथीहरूलाई यो सूचना पनि व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।